हामीले दसैँ कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के, अत्यन्त पेचिलो प्रश्न चाहिँ मतलब गर्नुभएको छ एजे मन्त्रीका नाताले होला किसानहरूले। सामान्य परिवारका मान्छेहरू मैले जानकारी पाएसम्म जम्मा 2 रोपनी जमिन रहेछ। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क। घर त्यही बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन, आधा यही बगर हेरेर बसेको छु घर, होइन त्यो अत्यन्त पेचिलो परेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ मतलब भनाइ के छ भने, अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ त्यसको आसपासमा। तर आगामी दिनमा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के र दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ, मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनको विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दाती संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ। अहिले हाम्रो मन्त्रालयकै सहसचिवज्यूले यो विषयमा सबै विस्तृत रूपमा भएको कुराहरू उहाँले बताउनुहुन्छ।